गोपाल किराती अध्यक्ष रहेको नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले चाडपर्वको उपलक्ष्यमा काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमको अवसर पारेर साना कम्युनिष्ट पार्टी एकीकरणको दिशामा अघि बढ्ने बताएका छन्। देशमा दुई तिहाईको बलियो नेकपाको सरकार छ, तर यसले जनताको हितमा काम गर्न नसकेको साना कम्युनिष्ट दलको भनाइ छ। यस्तो अवस्थामा आफू लगायत वैद्य नेतृत्वको पार्टी, विप्लव नेतृत्वको पार्टी एक भएर जानुपर्ने गोपाल किराती बताउनुहुन्छ। हामीले आन्तरिक छलफल वैद्य कमरेडसँग पनि, जो यहाँ मन्तव्यमा नै अहिले भर्खरै भन्नुभयो, र विप्लव कमरेडसँग असारमा भेटियो र विस्तृत छलफल गरियो, र हामी अहिले छलफलमा छौँ र हामी छिटै निष्कर्षमा पुग्छौँ। माओवाद मान्नेहरू देशको राष्ट्रिय स्वाधीनता, यहाँको चाहिँ जनवाद, जनजीविका, पहिचानको मुद्दा स्वीकार गर्नेहरू बिचमा हामी एकता गर्छौँ र यो गर्नुपर्छ। ठूलो पार्टीको नाम नेपाल कम्युनिष्ट पार्टी भए पनि त्यहाँ रहेकाहरू सच्चा कम्युनिष्ट नभएको साना कम्युनिष्ट पार्टीका नेताहरूको आरोप छ। नेपाल कम्युनिष्ट पार्टी क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरण उनीहरू सच्चा कम्युनिष्ट नभएर संसदवादी भएको आरोप लगाउनु भएको छ। प्रचण्ड लगायतका नेताबाट धोका खाएको अनुभव रहेको बताउने वैद्यले वर्तमान सरकारलाई भोट हालेर जनताले समेत धोका खाएको बताउनु भएको छ। वैद्य भन्छन्, पुरानो राजा फालेर नयाँ महाराज विराज पैदा भएको छ। वर्तमान समयमा सच्चा क्रान्तिकारी कम्युनिष्ट र जनता गोलबन्द हुन जरुरी छ।2052 सालमा पुष्पकमल दाहाल प्रचण्ड, मोहन वैद्य किरण, बाबुराम भट्टराई लगायतको नेतृत्वमा जनयुद्ध थालेको माओवादी 2063 साल मङ्सिर महिनामा विरत शान्ति सम्झौता मार्फत शान्तिपूर्ण राजनीतिमा आयो। 2064 सालमा पहिलो संविधान सभाको निर्वाचनमा भाग लिँदै संसदीय राजनीतिमा होमिएको तत्कालीन माओवादी पार्टी गणतन्त्र नेपालको सबैभन्दा ठूलो दल मात्रै बनेन, उसकै नेतृत्वमा सरकार समेत गठन भयो। सत्ताको भोकसँगै पार्टीभित्र भने नेताहरूको मन मिल्न सकेन र फुटबाट पार्टी आक्रान्त बन्न पुग्यो। पहिलो संविधान सभाको निर्वाचनबाट दोस्रो निर्वाचनमा आइपुग्दा यो पार्टी पहिलो दलबाट तेस्रो दल हुन पुग्यो। माओवादी केन्द्रमा भएको फुटसँगै मोहन वैद्यको नेतृत्वमा नेपाल कम्युनिष्ट पार्टी क्रान्तिकारी माओवादी, बाबुराम भट्टराईको नेतृत्वमा नयाँ शक्ति पार्टी, विप्लवको नेतृत्वमा नेपाल कम्युनिष्ट पार्टी र गोपाल किरातीको नेतृत्वमा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र बन्यो। प्रचण्ड नेतृत्वको माओवादी पार्टी एमालेमा मिसियो। यसरी माओवादीभित्र नेताहरू जुट्दै फुट्दै अघि बढ्ने श्रृङ्खला अझै रोकिएको छैन। ठूलो पार्टी एकीकरण भई नेकपा बने जस्तै अब साना कम्युनिष्ट पार्टीहरू मिलेर कस्तो संगठन बन्ने हो हेर्न बाँकी छ। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ।